हामी आज एउटा बेसिक म्याथमेटिक्सको एउटा अर्को कन्टेन्टलाई लिएर आएका छौँ। तपाईहरु हामीसँगै जोडिनु भएको छ। बेसिक म्याथमेटिक्सको योभन्दा अघिल्लो एउटा कन्टेन्ट, एउटा भिडियो, योभन्दा प्रिभियस भिडियोमा हामीले फंक्सनको बारेमा भिडियो ल्याएका थियौँ। तपाईहरुले त्यो भिडियो अवश्य पनि हेर्नु भएको छ होला। मैले फंक्सनको बारेमा कुरा गर्दै गर्दा त्यो भिडियोमा हामीले बेसिक कन्सेप्ट सेट, रिलेसन, कार्टेसियन प्रोडक्टको बारेमा तपाईहरुलाई थाहा छ भन्ने हिसाबले एउटा फंक्सनको कन्सेप्टको बारेमा लिएको। फंक्सनको बारेमा तपाईहरुले केही न केही एउटा कन्सेप्ट बनाइसक्नु भएको छ। पक्कै पनि हामीलाई यो म्याथमेटिक्सको एरियामा मैले त्यो भिडियोमा पनि भनेको छु कि धेरै जसो म्याथमेटिक्सको धेरै एरियामा हामीलाई यो फंक्सनको बारेमा थुप्रै ठाउँमा युज हुने भएकोले फंक्सनको एउटा अहम भूमिका छ। जबसम्म फंक्सनको कन्सेप्ट हामी क्लियर हुँदैनौँ त्यसपछि फर्दर आउने कुरामा लिमिट, कन्टिन्युटी, डेरिभेटिभ, एन्टी डेरिभेटिभ यिनीहरूको कुराहरू हामीलाई अलिकति समस्या पर्न सक्छ। त्यसैले मैले तपाईहरुलाई के भने भने सबैभन्दा पहिले तपाईहरु फंक्सनको कन्सेप्ट क्लियर हुनुहोस्। के हो फंक्सन? फंक्सनले के अपरेसन गर्छ? फंक्सनका प्रोपर्टिजहरू अथवा रियली भन्दियो भने फंक्सन भन्ने चीज के हो? गुड। अब यो फंक्सनको रिप्रेजेन्टेसन विभिन्न फर्ममा हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौं? गुड। त्यसैले यो भन्दा अघिल्लो भिडियोमा मैले फंक्सनको बारेमा धेरै कुराहरू भनेको छैन। धेरै कुराहरू तपाईहरुले आफै खोजी गर्न सक्नुहुन्छ। तर फंक्सनको बेसिक कन्सेप्टको बारेमा यहाँ फंक्सनको कुराहरू मैले त्यो भिडियोमा गरेको छु, तपाईहरुले हेर्नुभएको छ। अब हामी फंक्सन पछि लिमिटको कुरा गर्छौं। डियर स्टुडेन्ट, लिमिट भनेको हाम्रो बेसिक म्याथमेटिक्समा यति महत्त्वपूर्ण टपिक हो, यति महत्त्वपूर्ण कन्टेन्ट हो जसले जब तपाईले लिमिटको कन्सेप्ट क्लियर हुनु हुँदैन त्यसपछि हामीलाई कन्टिन्युटी र डेरिभेटिभको कन्सेप्ट एकदमै अधुरो हुनेछ। राइट? त्यसै गरेर जब फंक्सन क्लियर हुँदैन फेरि लिमिट अधुरो हुन्छ। त्यसैले तपाईहरुले फर्स्ट हाम्रो भिडियोहरू सुरुदेखि फंक्सनदेखि तपाईहरुले प्रत्येक भिडियोहरू हेर्दै जानु होला अनि त्यसपछि तपाईहरुले सबै कन्सेप्टहरू क्लियर हुनेछ। यस, ओके स्टुडेन्ट्स, आज हामी कुरा गर्दै छौं। अब यसमा हामी विशेष गरी लिमिट भनेको के हो अनि यो कुरा जान्दै छौं। त्यसपछि लिमिटको म्याथमेटिकली रिप्रेजेन्टेसन के हो यो कुरा हामी क्लियर गर्दै छौं र लिमिटलाई विभिन्न फर्ममा कसरी रिप्रेजेन्ट गर्न सकिन्छ अथवा विभिन्न वेबाट हामीले लिमिटलाई कसरी बुझ्ने, हाम्रो कन्सेप्ट क्लियर के गर्ने यो कुरामा हामी जान्छौं। राइट स्टुडेन्ट, मैले सबैभन्दा पहिले आज हामी के गरौँ भने लिमिटको कन्सेप्ट बिल्ड अप गर्ने क्रममा यो कुरामा धेरै स्टुडेन्ट्सहरु अलमल भइरहने के हो लिमिटको कुरा, अलिकति अलमल हुने कुरा गर्छ। त्यसैले मैले के गर्छु भने तपाईहरुलाई एकदमै बेसिक कन्सेप्टबाट लिमिटको कुरा गर्छौं। हेर्नुस् न, लिमिटको जनरल मिनिङ हामीले नेपालीमा हामीले सोध्यौं भने के भन्छ भन्दाखेरि सीमा भन्छौं। लिमिट मिन्स सीमा हो। बट इन म्याथमेटिक्स के हो सीमा? कहाँनिरको के सीमा हो त? यो कुरा बुझ्न जरुरी छ। राइट स्टुडेन्ट्स, मैले अब एउटा कुरा गरौँ। हामी के भनौँ भने जस्तो कि एउटा ज्योमेट्रिकल वेबाट लिमिटको एउटा कन्सेप्ट क्लियर गरौँ है त। जस्तो हेर्नुस् है, एउटा ट्रायंगल हो, राइट? ओके, नेक्स्ट हाम्रो quadrilateral. The next this pentagon, right? And then this hexagon. Okay. Now students, here this triangle, quadrilateral, पेन्टागन, हेक्सागन, द्याट मिन्स मैले एक-एकवटा साइड बढाउँदै गएको छु। दिस मिन्स यो भनेको हाम्रो पोलिगनहरु। पोलिगन, दिस अल आर पोलिगन्स। विसे हामी यसलाई पोलिगन भन्छौं। पोलिगनको हेर्नुस् न, पोलिगनको नम्बर अफ साइड्स एक-एक साइडले इन्क्रिज गर्दै गरेको छु। हियर n इक्वल्स टु नम्बर अफ साइड n इक्वल्स टु 3, त्यसैले ट्रायंगल भयो। n इक्वल्स टु 4 क्वाड्रिलेटरल, n इक्वल्स टु 5 pentagon, n equals to 6 hexagon. In this way
हामीले जब साइडहरू प्रत्येक पोलिगनको प्रत्येकचोटि साइडहरू इन्क्रिज गर्दै गर्दै गयो भने प्रत्येकचोटि जस्तै n equals to 7 n equals to 8 n equals to 10 यसरी जब साइडहरू इन्क्रिज गर्दै गर्दै गयो भने एकचोटि के हुँदै जाला हेर्नुहोस् त यसरी साइडहरू इन्क्रिज गर्दै जाने हो भने एकचोटि हामीले थुप्रै थुप्रै साइडहरू बनाउँदै गयो भने हेर्नुहोस् त यस्तो खालको बल्ल द्याट मिन्स फिगर एक्ज्याक्ट नहोला त्यसरी बल्ल अझ हामीले बढाउँदै गयौँ भने के होला भन्दाखेरि यस्तो झन्डै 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 हाम्रो त्यो क्वाड्रिलेटरलको साइड के होला भन्दाखेरि जब यहाँ तपाईँको बढाउँदै गयो भने अथवा हामीले यसरी पनि भन्न सक्छौँ यसको एउटा सर्कल हामीले डिस्क्राइब गरिदिन पनि सक्छौँ दिस सर्कल बनाइदिन सक्छौँ दिस अब यसरी सर्कल बनाउँदै जाने हो भने हेर्नुहोस् न एउटा टेन्टेटिभली हामीले के गर्न सक्छौँ भने यहाँनिर जस्तै यसमा सर्कलभित्र ट्रायङ्गल छ सर्कल लिन पनि सक्छौँ अथवा नलिन पनि सक्छौँ केही फरक पर्दैन सर्कलभित्र एउटा ट्रायङ्गल छ अनि यो सर्कलभित्र क्वाड्रिलेटरल छ सर्कलभित्र पेन्टागन छ हेक्सागन छ यसरी यो ट्रेनमा जब कन्स्ट्रक्ट गर्दै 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 जाने हो भने के हुँदै गएको छ भने प्रत्येक फिगरमा हेर्नुभयो भने प्रत्येक फिगरमा झन्डै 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 भित्रको हाम्रो पोलिगन लगभग तपाईँको सर्कलको नजिक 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 जस्तै यहाँनिर यो ट्रायङ्गल हेर्नुभयो भने ट्रायङ्गल भन्दा सर्कल धेरै ठुलो छ यो सर्कल भन्दा ट्रायङ्गल एकदमै सानो छ राइट बट नाउ सेकेन्ड यसमा हेर्नुभयो भने यो सर्कल र यो क्वाड्रिलेटरलको एरिया यो भन्दा जति डिफरेन्ट थियो नि सर्कल र ट्रायङ्गलको एरिया जति डिफरेन्ट थियो यो त्यति डिफरेन्ट छैन अलि कम डिफरेन्स भएको छ इट मिन्स यसमा झन् कम भएको छ इट मिन्स जब when we increase the number of side of polygon को साइडहरु इन्क्रिज गर्दै जान्छौं then the polygon becomes to nearly close to circle right that means जब हामीले पोलिगन को साइडलाई इन्क्रिज गर्दै जान्छौं त्यो पोलिगन को साइज कत्रो हुन्छ त भन्दाखेरि करिब सर्कल सम्म नजिक हुँदै जान्छ that means क्लियर सर्कल चाहिँ हुँदैन तो यसरी यो नम्बर अफ साइड इन्क्रिज गर्दै गयो भने इन्फिनिटली हेर्नुस् न यहाँ धेरै यानी इक्वल्स टु थुप्रै साइडहरु 6 भयो 7 भयो 8 भयो 9 20 25 30 यसरी नम्बर अफ साइड अफ पोलिगन को साइड इन्क्रिज गर्दै गयो भने एकचोटी यस्तो भन्ने छ जहाँ हामीले कस्तो भन्ने छ भने यो पोलिगन र सर्कल झन्डै उस्तै लाग्ने छ इट मिन्स सर्कल जस्तै भन्ने छ प्रत्येकको कल्पना गरौँ त नम्बर अफ साइड 5 वटा 6 वटा 7 वटा 8 वटा 9 वटा 10 वटा यसरी इन्क्रिज गर्दै गयो भने इट इज नियरली क्लोज टु सर्कलको एकदम नजिक हुन्छ बट नट एक्ज्याक्टली सर्कल भनेको ठ्याक्कै सर्कल त हुन सक्दैन बट नियरली क्लोज टु सर्कलको नजिक हुन्छ त्यसो भए यही नै हो यही रिप्रेजेन्टेसन के हो त भन्दा लिमिट को मीनिङ नट एक्ज्याक्ट बट नियरली क्लोज टु ठ्याक्कै त्यही चाहिँ होइन त्यसको नजिक एकदमै नजिक छ भन्ने सेन्स भन्ने भाषा नै लिमिट हो म्याथमेटिक्समा यस्ता केसहरु अहिले म भन्छु म्याथमेटिक्समा यस्ता केसहरु यस्ता प्रोब्लमहरु आउँछ जसले फ्याक्ट एक्ज्याक्ट कुरा देखाउँदैन बट नट नियरली अबाउट टु नजिक भन्ने देखाउँछ त्यही कन्डिसनलाई हामीले लिमिट भनेर भन्छौं जस्तो अब यसलाई म्याथमेटिकली हामीले कसरी रिप्रेजेन्ट गर्छौं त भन्दा यही केसलाई हामीले भने हेर्नुस् त यही केसलाई म्याथमेटिकली सिम्बलमा हामीले यदि यसलाई रिप्रेजेन्ट गर्यौं भने हामी के भन्न सक्छौं भन्दाखेरि नाउ हियर लिमिट n हेर्नुस् त यहाँ सबैभन्दा अहम भूमिका भनेको n हो नम्बर अफ साइड अफ पोलिगन को साइड भनेको जब पोलिगन को साइड को संख्या इन्क्रिज गर्दै जान्छौं तब त्यो पोलिगन के हुँदै जान्छ त भन्दाखेरि नियरली क्लोज टु सर्कल को नजिक हुँदै जान्छ सो त्यसैलाई त्यही भाषालाई हामीले म्याथमेटिकली भन्नु पर्यो भने के भन्छौं भने लिमिट n टेन्ड्स टु इन्फिनिटी Now, clear, here student. Now, n tends to infinity. It means
n टेन्स टु इन्फिनिटी भनेको n नम्बर अफ साइड्स टेन्स टु इन्फिनिटी भनेको इन्फिनिटीको नजिक इट मिन्स 1 2 3 4 5 6 हुँदा हुँदा इन्फिनिटी नजिक भनेको धेरै भन्दा धेरै हामीले लियौं भने नम्बर अफ साइड्स कसको भन्दाखेरि हाम्रो पोलिगनको दैट मीन्स polygon now listen this limit n tends to infinity of polygon it means polygon को साइडहरु इन्क्रिज गर्दै गयो भने लगभग इन्फिनिटी सम्म लियो भने then it becomes यो लिमिट को होल को यसको रिजल्ट के आउँछ त भन्दाखेरि लगभग के आउँछ it becomes a circle that is the mathematical representation of this condition right now here limit कसको लिमिट भन्दाखेरि n tends to infinity not equals to infinity tends to infinity means जब n को भ्यालु इन्फिनिटी को तिर लैजान्छौं राइट फेरि एकचोटी जब n को भ्यालु इन्फिनिटी को नजिक लैजान्छौं भनेको इन्फिनिटी नजिक भनेको जस्तै 3 पछि 4 पछि 5 6 7 8 भनेको बढाउँदै कसको नजिक जान्छ त भने इन्फिनिटी को नजिक है जब n को भ्यालु इन्फिनिटी को तिर लैजान्छौं तब पोलिगन कतातिर जान्छ त भन्दाखेरि यो पोलिगन यो जस्तै यो ट्रायंगलमा यसको साइडहरु जब इन्क्रिज गराएर इन्फिनिटी को नजिक लैजान्छौं तब यो ट्रायंगल त के बन्न जान्छ भन्दाखेरि सर्कल जस्तो बन्न जान्छ सर्कल को नजिक हुन्छ राइट दिस कन्सेप्ट इज कॉल्ड लिमिट यो हाम्रो लिमिट को कन्सेप्ट हो एउटा राइट अब नेक्स्ट अर्को स्टुडेन्ट हामी एउटा फंक्सन कन्सिडर गरौँ एउटा फंक्सन अनि त्यो फंक्सनमा त्यो x को भ्यालु केही राख्यो भने जहिले पनि त्यसको फंक्सनल भ्यालु डिफाइन हुन्छ एकदम क्लियर कुरा त्यो जस्तो कि एउटा फंक्सन कुनै डिफाइन गरौँ फंक्सन भनेपछि हामीलाई थाहा छ एउटा अल्जेब्रिक फंक्सन डिफाइन गर्दिम ल लेट मैले एउटा फंक्सन डिफाइन गरे फंक्सन f(x) हामीले जति पनि डिफाइन गर्न सक्छौं फंक्सन तर मैले एकदम स्मलेस्ट सानो फंक्सन डिफाइन गर्छु किनभने अहिले हामीले कन्सेप्ट क्लियर गर्न सजिलो हुन्छ र अलि ठुलो फंक्सन डिफाइन गर्यो भने अलि गाह्रो हुन सक्छ हैन f(x) मैले एउटा फंक्सन डिफाइन गरे दिस x² - 1 over x - 1 notice this is a function ल हेर्नुस् त f(x) = x² - 1 over x - 1 यो एउटा फंक्सन हो हामीले यो भन्दा अगाडि क्लियर कुरा के गरिसक्यौं भने यो फंक्सनमा जबकि तपाईको यो एउटा फंक्सन हो भने यो फंक्सनमा x² - 1 / x - 1 छ भने x भनेको डोमेन हो अनि जस्तो x भनेको डोमेन हो भनेको हामीले यसरी मान्छौं यहाँ भएका एलिमेन्टहरु x हुन् अनि त्यसपछि यतातिर हाम्रो यो भनेको रेन्ज भनेको f(x) हो एकदम क्लियर कुरा हो यो x हो यो f(x) हो यही f(x) लाई दिस इक्वल्स टु y यसैले हामी y भन्छौं दिस मीन्स फंक्सन यो भनेको हाम्रो f भन्ने फंक्सन हो भेरी क्लियर यो कन्सेप्ट हामीले यो भन्दा अघिल्लो भिडियोमा क्लियर भएको छ यति मात्रै होइन यसलाई त हामीले के पनि गर्छौं भन्दाखेरि ग्राफमा यसरी दिस x भनेको लिनियर हो x राइट जब यहाँ फंक्सन आउँछ फंक्सन बन्दै जान्छ f(x) भनेको जहिले पनि हाम्रो यहाँ बन्छ जस्तो यहाँ x इक्वल्स टु मानुस यहाँ 2 छ भने यसको f(x) भ्यालु कति भयो भनेर यहाँ y तिर हाम्रो यहाँ आउँछ दिस y यसरी हाम्रो यो फंक्सन हुन्छ यो कुरा त हामी सामान्य रूपमा हामीले यो जानि नै सकेका छौं राइट त्यसो भए अब एउटा कुरा क्लियर हो है त अब यहाँ के हुनु पर्यो भने फंक्सनको डेफिनेसन अनुसार हरेक x हरुको यहाँ एउटा इमेज हुन्छ त्यो इमेज डिफाइन हुनुपर्छ दैट इज द मेन कन्सेप्ट अब यहीबाट सुरु हुन्छ हाम्रो के हरेक x मीन्स डोमेनहरु अनि यहाँ भएका हरेक डोमेनहरुको इमेज रेन्ज एउटा डिफाइनेट भ्यालु हुनुपर्छ राइट त्यसो भयो भने हाम्रो फंक्सन हुन्छ त त्यसो भए यहाँनिर त्यही फंक्सनमा हेरौँ न
हरेक कुनै पनि भ्यालु राख्दा यसको डिफिनेट भ्यालु आउनुपर्छ। बट एकचोटि विचार गरौँ न, यो x को ठाउँमा 1 राखेर हेर्दिनु त, हेर्नुहोस् त, x = 1 भनेर राखिदिने हो भने लाग्छ के आउँछ, f1 = x को ठाउँमा 1 राखिदियो भने दिस 1 स्क्वायर भनेको 1 आयो, दिस -1 ओभर 1 - 1, दिस बिकम्स, हेर्नुहोस् न, 1 - 1 भनेको 0 ओभर 1 - 1 भनेको 0। खास कुरा यहाँनिर आयो, यही हो म्याथमेटिक्स। म्याथमेटिक्सको रमाइलो भनेको यही हो र बुझ्न पर्ने कुरा यही हो। ल हेर्नुहोस् त, 0/0, वाट इज द मिनिङ अफ 0/0? यो त यस्तो रहेछ, 0लाई 0 ले डिभाइड गर्यो भने के हुन्छ? केही हुन्छ? 0 मिन्स नथिङ, नथिङ, केही पनि होइन, 0 भनेको कुनै भ्यालु होइन, राइट? अब त्यसलाई 0 ले नै डिभाइड गर्यो भने के हुन्छ, है? अथवा अर्को कुरा भन्नुहोस्, कुनै पनि नम्बरलाई 0 ले डिभाइड गर्यो भने के हुन्छ? वाट इज द रिजल्ट? केही हुन्छ? इन्डिफाइन्ड। भेरी गुड। लेट इन्डिफाइन्ड भनेको त्यसको कुनै भ्यालु नै हुँदैन, अनडिफाइन्ड, त्यो डिफाइन नै छैन, डिफाइन्ड भ्यालु नै होइन। 0/0 मिन्स मिनिङलेस, त्यसको कुनै मिनिङ छैन। ओके, सरी। त्यस्तो भए अब यहीँनिरबाट हामीले क्वेसन राइज गर्ने हो, क्वेसन सुरु गर्ने यहीँबाट। हेर्नुहोस् न, यो फङ्सनमा जब x को भ्यालु 1 राख्छौँ, तर यो त्यसपछि त्यो फङ्सन भनेको x 1 भयो भने यो फङ्सनको भ्यालु कति आएको भन्दाखेरि कति पनि आएन, द्याट इज अनडिफाइन्ड, मिनिङलेस। त्यसो भए x को भ्यालु 1 हुँदा त्यसको भ्यालु मिनिङलेस भयो। अब यसलाई कसरी डिफाइन गर्ने त? कसरी डिफाइन गर्ने? समस्या आयो। समस्या आएपछि हेरौँ अब यसलाई के गर्छौँ भन्नुहुन्छ भने, मान्नुहोस् मैले लिएँ यहाँनिर एउटा रियल नम्बर, हेर्नुहोस् है, रियल नम्बर लिएपछि हेर्नुहोस् त, 1 1 2 3 4 यस्तो त हुँदै गर्छ, -1 -2 हुन्छ। भेरी गुड। अब हेर्नुहोस् न, 1 राख्दा जस्तै 1 बाहेक अरू राख्यो भने यो रियल आउँछ, हेर्नुहोस् है, x को ठाउँमा 1 राख्दा यो फङ्सन अनडिफाइन्ड भयो। त्यसो भए अब हामी के गर्छौँ भने, अरे बाबा ठिक छ, ल 1 राख्दा अनडिफाइन्ड भयो, तर 1 को नजिकैका आसपासका एकदमै नजिकका भ्यालुहरू राखेर हेरौँ न त, कहाँ जान्छ? द्याट इज द मेन थिङ। हेर्नुहोस् त, 1 को नजिकका भनेपछि हेर्नुहोस्, यो 1 हो भने 1 को नजिकको भनेको यतातिर पनि नजिकको हुन सक्छ, यतातिरको पनि नजिकको हुन सक्छ। मलाई एकचोटि भन्नुहोस्, हेर्नुहोस् है, यो सानो भयो भने हामी यसरी हेर्न सक्छौँ। मानिलिनुहोस्, सरी, ल हेर्नुहोस्, मैले यो 1 लाई मात्रै लिएँ, यहाँ 0 छ, यहाँ 2 छ, ल त्यही दिएँ, त्यसैलाई अलिक ठुलो बनाइदिएँ। हेर्नुहोस् न, त्यसो भए अब के होला भन्नुहुन्छ भने, यो 1 बाट बढ्दै बढ्दै गएर 2 हुने हो। त्यसो भए अलि यतातिर के होला भन्नुहुन्छ भने 1.99 होला 2 हुनलाई, त्योभन्दा 9999 होला नि, 999999 थुप्रै 9 होला, राइट? त्यसपछि गएर यतातिर अझ योभन्दा अगाडि आयो भने के होला, 1.999। इट मिन्स घट्दै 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 आएर यहाँ त केसम्म होला भन्नुहुन्छ, केसम्म होला त भन्दाखेरि यो नजिकै भनेको त, नजिकै भनेको के होला, 1.0 समथिङ, एकदम नजिक, क्लोज नजिक, राइट? यस्तो हुँदै जान्छ, द्याट मिन्स दिस यस्तो हुँदै जान्छ। अनि योभन्दा तल आउँछ भने हेर्नुहोस् न, योभन्दा नजिकै के होला भन्दाखेरि 0.999999, त्योभन्दा कम 0.9, यसो घट्दै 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 आएर यहाँ के होला भन्नुहुन्छ भने 0.1 0.2 0.3 0.4 यस्तो हुँदै जाने। द्याट मिन्स यहाँ 1.1 1.2 1.3 हुँदै जान्छ, राइट? द्याट इज द मेन थिङ। अब हामीले के हेर्नु पर्यो भने, ल ठिक छ, 1 राख्दा यो डिफाइन भएन, अनडिफाइन्ड आयो भने ठिक छ, 1 को नजिक नजिकतिरको भ्यालु राखौँ न त, कतातिर जान्छ यसको भ्यालु? त्यसैलाई त हामीले लिमिट भनेको, जस्तै अघिको इक्जाम्पलमा भने यहाँलाई बढाउँदै बढाउँदै गएर कति राख्ने भने इन्फाइनाइटतिर बढाउँदै गयो भने, इन्फाइनाइटतिर बढाउँदै गयो भने त्यो पोलिगन सर्कलको नजिक भए जस्तै अब हामीले के भने 1 को नजिक नजिकको भ्यालुलाई राख्यो भने के हुन्छ त यहाँ, राइट? अब त्यसो भए हामी यहाँनिर क्लियर भयो, 1 को नजिक नजिकको भ्यालु भन्ने बित्तिकै 1 को नजिक नजिकको भ्यालु दुईतिरबाट हुने भयो, राइट? एउटा 1 को नजिक नजिकको भ्यालु उताबाट यताबाट बढाउँदै यतातिर आउन सक्ने भयो, अर्को 1 को नजिक नजिकको भ्यालु यताबाट बढ्दै जाने भयो, यहाँसम्म आउन सक्ने भयो। ठिक छ, यो भनेको हाम्रो 1 को भ्यालु भयो।
दुईतिरबाट भने अब यतातिर बढ्दै गएको भ्यालु के होला भन्दाखेरि बढ्दै गएको भ्यालु 0.9 त्यसपछि अझ 1 को नजिक भयो भने 0.99 अझ त्योभन्दा नजिक भयो भने 0.99999 अब 1.000 यताबाट यसरी आउँला यो त हाम्रो नम्बरमा होला किन त्यसो भए यिनै नम्बरलाई लिएर हामी चेक गर्छौं कतातिर जान्छ त भनेर राइट त्यसैले हामीले लिमिट हाल्छौं ल हेर्नुस् त अब त्यसो भए हामी यसैमा चेक गर्छौं ल हेर्नुस् 1 मिनेट ल यो f(x) मा जब x = 1 राख्दा हुँदैन भने x = 1 राख्दा यो क्लियर भ्यालु आउँदैन भने हामी अब यसलाई के लेख्नु पर्यो भन्दा यहाँ हेर पुट गर्यो 0.9 हेर्नुस् त देन अब के होला भने f 0.9 = x को ठाउँमा 0.9 राख्दिन्छौं 0.9 को स्क्वायर minus 1 over 0.9 minus 1 that means 0.81 minus 1 over 0.9 minus 1 यसरी अब यसलाई क्याल्कुलेसन गर्यो भने हैन यहाँ हेरौँ त त्यसो भए यसलाई ओके दिस अनि त्यसपछि x बराबर अब यदि हामीले 0.99 लियौं भने then क्या होला त भन्दाखेरि f 0.99 equals to yes next x equals to 0.999 then 99 को स्क्वायर माइनस ओके स्टुडेन्ट्स ल हेरौँ त यसरी हामीले x को भ्यालु इन्क्रिज गर्दै 0.9 0.99 0.999 इट मीन्स कतातिर बढाउँदै गयो भने यो भ्यालु भनेको कतातिर जाँदैछ भन्दाखेरि x को भ्यालु 1 को तर्फ बढाउँदै गयो भने 1 को तिर बढाउँदै गयो भने हेर्नुस् त 0.9 भन्दा 0.99 झन् 1 को नजिक हो अनि 0.99 भन्दा 0.999 झनै 1 को नजिक हो के यसै गरी अर्को x बराबर 0.9999999 भने अझै 1 को तर्फ बढाउँदै गयो भने त्यो फंक्शनको भ्यालु हेर्नुस् त यो फंक्शनको भ्यालु कस्तो आउँदो रहेछ भन्दाखेरि 1.9 1.999 1.999 भनेको कसको तर्फ अगाडि बढिरहेछ त दैट इज द मेन थिङ हेर्नुस् त x को भ्यालु 1 को तर्फ इन्क्रिज गर्दै जाँदा यो होल फंक्शनको भ्यालु कतातिर अगाडि बढिरहेछ कतातिर होला यो 2 तिर यस 2 को नजिक गइरहेछ 1.9 1.999 झन् 2 को नजिक 1.9999 झन् 2 को नजिक इट मीन्स यसबाट एउटा कुरा त क्लियर हुन्छ कि x को भ्यालु 1 को तर्फ बढाउँदै जाँदा यो fx को भ्यालु 2 को तर्फ बढ्दै गएको छ 2 को नजिक जाँदै गएको छ x को भ्यालु 1 को नजिक लैजाँदा fx को भ्यालु 2 को नजिक जाँदैछ दैट इज द लिमिट यही हो अब यसलाई हामीले सिम्बोलिकली कसरी लेख्छौं भन्दाखेरि भेरी क्लियर छ के गर्छौं भन्दाखेरि लिमिट हेर्नुस् त यसलाई लेख्छौं हामीले यसलाई लिमिट x लाई 1 को तर्फ इन्क्रिज गर्दै गयो भने x टेन्ड्स टु 1 नट इक्वल्स टु 1 तर a 1 को नजिक लिँदै गयो भने यो fx भन्ने यो फंक्सन कतातिर बढ्दै जान्छ यो के बन्दै जान्छ भन्दाखेरि 2 को नजिक हुँदै जान्छ दिस इज कॉल्ड लिमिट एनी वन अफ द कन्फर्म लिमिट अब यति मात्र हैन यो त हेर्नुस् त मैले अघि नै भने तपाईको दुईतिरबाट 1 को नजिक जाने ठाउँ दुईतिर हुन्छ जस्तो यहाँनिर म छु मेरो नजिक आउनेतिर दुईतिर छ यताबाट पनि मेरो नजिक आउन सक्छ यो साइडबाट पनि मेरो नजिक आउन सक्छ बट यतातिरबाट पनि हो तर हामी रियल लाइनको कुरा गरिरहेका छौं रियल लाइन भनेको स्ट्रेट लाइन हुन्छ त्यसैले राइट साइडबाट र लेफ्ट साइडबाट कुनै नम्बरको नजिक आउने भनेको दुईटा साइड राइट साइडबाट र लेफ्ट साइडबाट त्यसको नजिक आउने गर्छ भनेपछि हामी कताबाट गइरहेका छौं भने यो 1 को नजिक कताबाट 1 को नजिक गइरहेछ 0.11 0 पॉइन्ट भनेपछि यो लेफ्ट साइडबाट 1 को नजिक बढाउँदै जाँदा भयो क्लियर ओके अब राइट साइडबाट 1 को नजिक बढाउँदै आउने हो भने के होला हेर्नुस् त यसलाई यसरी ट्राई गर्न सक्छौं यो एउटा केस भयो नेक्स्ट केसमा यदि हामीले x हेर्नुस् है 1.01 ल हेर्नुस् त 1 भन्दा उता 1.01 देन अब हाम्रो भ्यालु के होला भन्दाखेरि f x को ठाउँमा
1.01 भ्यालु राखिदियो भने it becomes 1.01 को स्क्वायर. Yes, again similarly अब x equals to हामीले यो भन्दा अझ नजिक लग्यो भने 1.001 भ्यालु राख्दियौ भने then it becomes के होला हेर्नुस् त यहाँ 1.001. Okay, similarly next x equals to 1.001 राख्दियौ भने then यो पुट गर्दै जानुस् स्टुडेन्ट्स. यसै राख्दै गयो भने के आउला भन्दाखेरि यहाँ 001 आउँछ. ओके, सिमिलरली अझ बढाउँदै गयो भने त्यस्तै गर्दै भ्यालु आउँछ. यो तपाईहरुले हेर्न सक्नुहुन्छ. अब मैले हेर्न खोजेको यहाँनिर के हो भने धेरै भ्यालु राख्नु भन्दा पनि हेर्नुस् त फेरि अब x को भ्यालु कतातिर बढाउँदै गएको छ भन्दाखेरि 1 को नजिक. हेर्नुस् त 1 को नजिक 1.01 भन्दा 1.001 अझ नजिक हो. 1 को नजिक हो. त्यसपछि अझ यो 1.001 भन्दा 1.0001 अझ 1 को नजिक हो. भनेको राइट साइडबाट यतातिर आउँदैछ. मैले अघि भने नि हाम्रो रियल लाइनमा यहाँ 1 छ भने हामी यो साइडमा यसरी आएका छौं. यहाँ 0 छ, यहाँ 2 छ. यो 0 बाट यसरी गएका छौं. हेर्नुस् त एकदम क्लियरली. यहाँबाट जाँदाखेरि कसरी गयौं भन्दाखेरि 0.9 राख्यौं. अझ यो भन्दा 0.99 राखियो. अझ 0.999 राखियो. अझ यो भन्दा अझ थुप्रै हुन्छ नम्बर, राइट? यसरी यो इन्क्रिज गर्दै गयौं. अब उताबाट आउँदाखेरि कसरी राख्यो भन्दाखेरि 1.01. अझ यो भन्दा नजिक 1.001. अझ यो भन्दा नजिक 1.0001. इट मिन्स 1 को क्लोज. जहाँबाट भयो भने यताबाट पनि 1 को क्लोज नजिक आउँदै गयो, यताबाट पनि 1 को नजिक हुँदै गयो भ्यालु राखेको. त कुरा के भेट्यो भन्नुहुन्छ भने हेर्नुस् त यताबाट x को भ्यालु 1 को नजिक हुने गरेर राख्दा यो fx भन्ने फंक्सन को भ्यालु कसको नजिकतिर गयो त? दैट इज द मोस्ट इम्पोर्टेन्ट थिंग. हेर्नुस् त 2.01 अझ त्यो भन्दा फेरि 2.001 नेक्स्ट 2.0001 भनेको झन् यो 2 को नजिक हो, राइट? त्यसैले यसबाट कुरा क्लियरली के देखिन्छ भने जब x को भ्यालु 1 को नजिकतिर लैजान्छौं, 1 को जति पासमा जति नजिक लैजान्छौं तब यो फंक्सन को भ्यालु कस्तो देखिन्छ भन्दाखेरि 2 को नजिकतिर गएको देखिन्छ. दैट इज द ट्रेन्ड अफ दिस फंक्सन. भनेपछि अब हामीले क्याल्कुलेसन के गरौँ भने यो फंक्सनमा x को भ्यालु सिधै एक्ज्याक्ट 1 राख्दा यो अनडिफाइन हुन्छ. यसले कुनै पनि मिनिङ दिदैन. त्यसैले यस्तो अवस्थामा लिमिटको कुरा हामीले कन्सेप्ट लिनु परेको. यस्तो बेलामा कुनै एउटा पार्टिकुलर भ्यालुमा जब फंक्सन अनडिफाइन हुन्छ त्यति बेला हामीले त्यसको आसपास त्यसको वरिपरि भएको भ्यालुलाई लिँदा के हुन्छ भनेर लिएको त्यसैलाई नै हामी के भन्छौं लिमिट भन्छौं. त्यसैले अब यो लिमिटलाई यस्तो खालको लिमिटलाई हामीले सिम्बलमा जनाउनलाई यो कुरा हेर्नुस् त जब x को भ्यालु 1 को नजिक लैजान्छौं तब यो फंक्सन को भ्यालु कसको नजिक जान्छ? 2 को नजिक जान्छ. यो कुरा त साफ भयो, एकदम क्लियर भयो. अब स्टुडेन्ट्स यहाँनिर अब यसैबाट हामीले के दुईटा कुरा देख्यौं भने 1 को नजिक लैजाने तरिका दुईटा देखियो. हेर्नुस् त एकदम क्लियरली दुईटा देखियो नि. एउटा यसरी 0.9 0.99 0.999 गर्दै जाँदा पनि 1 को तर्फ बढ्दो रहेछ. नेक्स्ट कुरा भनेको 1.01 1.001 1.001 गरेर लैजाँदा पनि 1 को नजिक जाँदो रहेछ के. त्यसो भए अब रियल लाइनमा तपाईहरुले हेर्नु भयो भने के देखियो भन्दाखेरि स्पष्ट साथ 1 को नजिक जानलाई एउटा लेफ्ट साइडबाट जाँदो रहेछ, अर्को राइट साइडबाट जाँदो रहेछ. गुड. त्यसैले त यो स्थिति हुने भएकोले त हामीलाई लिमिट भनेको दुईटा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट यसैबाट वर्क हो, राइट? त्यसैले हेर्नुस् त अब यहाँनिर अघिल्लो एक्जाम्पलमा यो तीनवटा केसले हामीलाई के दिएको छ भने x को भ्यालु 1 को तर्फ बढ्दै गएको छ, नजिक गएको छ. कुन साइडबाट भन्दाखेरि लेफ्ट साइडबाट. हेर्नुस् यो 0 पॉइन्ट भनेपछि यता 0 बाट 1 तर्फ गइरहेको भनेपछि त लेफ्ट साइड भयो. लेफ्ट साइडबाट गएको छ. त्यसैले यो लिमिट कस्तो लिमिट भयो भन्दाखेरि लेफ्ट ह्यान्ड लिमिट. भेरी क्लियरली. त्यसैले यसलाई हामीले लेख्दा के गर्छौं भन्दाखेरि लिम x टेन्ड्स टु 1 को तर्फ बढेको छ तर हियर दिस माइनस.
अनि यसको मिनिङ यो माइनसको मिनिङ भनेको हामीले कतै लगेर यसलाई सबट्र्याक्ट गराउने वाला माइनस गर्ने वाला माइनस होइन, मात्रै जस्ट इट इज अ सिम्बल। यसले के जनाउँछ भन्दाखेरि इट इज लेफ्ट ह्यान्ड लिमिट, यो लेफ्ट ह्यान्ड लिमिट हो भन्ने मात्रै जनाउनलाई यहाँ माइनस आएको। माइनस fx दिस इक्वल्स टु कति आउँछ 2 भनेको लिम x टेन्ड्स टु 1 माइनस fx इक्वल्स टु 2। इट मिन्स जब लेफ्ट ह्यान्ड लिमिट x के अरे x लाई हामीले 1 को नजिक बढाउँदै लयौं भने त्यसको फंक्सनको भ्यालु भनेको हाम्रो 2 आउँछ भन्छौं। अथवा हामीले यो फंक्सनको भ्यालु हामीले लेख्दैनौं भने we can write this fx or here we can write x square minus 1 by x minus 1 यसो लेख्न सक्छौं। अथवा यो भ्यालु राख्दा यसको फंक्सनल भ्यालु हाम्रो के आउँछ 2 आउँछ भन्न सक्यो। त्यो भयो। देन नेक्स्ट अब हेर्नुस् त यो यसलाई हामी के भन्छौं भने लेफ्ट ह्यान्ड लिमिट भन्छौं। भेरी क्लियर भयो है। अब नेक्स्ट यो हेर्नुस् त x को भ्यालु 1 को तरफ बढाउँदै गएका छौं तर कहाँबाट भन्दा राइट साइडबाट। त्यसैले यसलाई हामीले लेख्छौं लिम x टेन्ड्स टु 1 प्लस अनि यसलाई हामीले fx दिस इक्वल्स टु यो पनि 2 आउँछ। जस्तो हेरौँ त x इक्वल्स टु 1 प्लस भनेको नट एडिसन, यसले यो एड गर्ने वाला प्लस होइन, यसको कुनै अपरेसन छैन, यसले कुनै अपरेसन गर्दैन, बट इट इज ओन्ली अ सिम्बल। यसले के जनाउँछ भन्दा हामीले बाहिरबाट हेर्दा यो त राइट ह्यान्ड लिमिट हो भन्ने जनाउँछ। द्याट मिन्स राइट ह्यान्ड लिमिट, दिस राइट ह्यान्ड लिमिट यो भयो हाम्रो राइट ह्यान्ड लिमिट। भेरी गुड। दिस लिमिटको कन्सेप्ट यो दुई तरिकाले हेर्नुस् त, एउटा हामीले पोलिगनको तरिकाले लिमिटलाई कन्सेप्ट क्लियर गर्यौं अथवा यो तरिकाले हामीले कन्सेप्ट क्लियर गर्छौं।